आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। हामी यति बेला धरहरमा आएका छौँ र धरहराको 22 तलामध्ये 21 तला पुगिसकेको छ, एक तला बाँकी रहेको छ र अहिले पछिल्लो अवस्थाको विषयमा जानकारी दिन हामी उपस्थित भएका छौँ। धरहरा पुननिर्माणका प्रोजेक्ट म्यानेजर हुनुहुन्छ इन्जिनियर श्यामचन्द्र श्रेष्ठ सर, स्वागत छ। धन्यवाद। हजुर, अहिले जुन भनौँ न पछिल्लो अवस्थाको कुरा गर्दाखेरि 21 तलासम्म तपाईँहरू पुग्नु, हामी चाहिँ धरहर टावरको चाहिँ 21 तलाको स्ल्याब चाहिँ ढलान सिद्धिसक्यो र 22 तलाको लागि चाहिँ सियर वाल चाहिँ बनाउँदैछौँ। त्यसमा चाहिँ कार्निस बुट्टाहरू छन् र 22 तलाबाट चाहिँ एउटा स्ल्याब आउँछ 22 तलामा, अनि त्यसपछि डोम सुरु भएर चाहिँ गजु राख्छौँ हाम्रो धरहरमा चाहिँ। अनि यतापट्टि त्रिपल पिसमेनको चाहिँ राफ्टको काम भइरहेछ, अगाडि भइरहेछ, ऱ्यामको काम अगाडि भइरहेछ, अनि माटो अलिकति अब 5% जति माटो निकाल्नु भएको छ त्यो निकालिराखेको छ। भनेपछि 21 र 22 को स्वरूप अलिक फरक हुँदो रहेछ है सर। 21 चाहिँ हाम्रो 20 तलामा चाहिँ हाम्रो एउटा अवलोकन गर्ने डेक छ, त्यो डेक चाहिँ हाम्रो 2.7 मिटर जति छ र त्यसको टफन क्लासहरू बाँकी छ र भर्टिकल काम बाँकी छ, तर स्ल्याब चाहिँ हामीले गरिसकेका छौँ। अब 22 तलाबाट चाहिँ हाम्रो एउटा स्ल्याब आएपछि चाहिँ हामीले डोम सुरु हुन्छ र माथि गजुरको काम चाहिँ हुन्छ। गजुर चाहिँ लगभग 25 फिट चाहिँ लामो हुन्छ, त्यो गजुर बनाउन पनि हामीले मान्छेहरू लगाइसकेका छौँ र छाउनीमा छ त्यो पुरानो गजुर, त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर नयाँ गजुर बनाउनेछौँ। धरहराको गजुर सामान्य क्वेसन हो, तैपनि मान्छेलाई चासो सुनको त होइन, यस्तो छ सुनको पहिला डलोटको छ, त्यसमा चाहिँ सुनको जलप हुन्छ। अब सुन चाहिँ अब कति केजी लाग्छ भनेर चाहिँ उनले पुरातत्व विभागसँग बसेर र पुनर्प्राधिकरणसँग बसेर चाहिँ एउटा समिति गठन गरेर त्यसपछि ड्रइङ बनेपछि निर्गो गर्नेछ त्यो चाहिँ। वास्तवमा जसरी पहिले धरहरा मानिसहरूले अवलोकन गर्थे एउटा उसमा जुन तलामा, त्यस्तै खालको चाहिँ 20 तला सरहरूको भयो। त्यही हिसाबमा तलबाट जति गतिमा गएको थियो 20 अलि समय लाग्यो जस्तो देखियो। 20 चाहिँ के छ भने हाम्रो 20 तला पुगेपछि हाम्रो स्ल्याब एउटा आयो, त्यसपछि 21 तलाको भयो, 21 तला जब 20 तलासम्म चाहिँ हाम्रो लिफ्ट जान्छ। लिफ्ट भएपछि हामीले अब लिफ्टको काम पनि भित्रभित्र दुईवटा लिफ्टको काममा चाहिँ एउटा लिफ्टको काम चाहिँ हामीले सुरु गरिसकेका छौँ। एउटामा चाहिँ हाम्रो पाइप कन्क्रिट पाइप वास्टको त्यो कन्क्रिट पाइप चाहिँ माथिसम्म हाम्रो पम्प गर्दाखेरि पाइप भएकोले चाहिँ एउटा लिफ्टको काम चाहिँ सुरु गरिरहेका छौँ र त्यो चाहिँ हाम्रो यो फागुन एन्डसम्म सिधा हाम्रो कार्यक्रम पनि छ। र अनि त्यसको लागि चाहिँ अब 21 तलामा चाहिँ एउटा स्ल्याब आउँछ, बाहिरपट्टि चाहिँ कार्निस बुट्टाहरू पनि छन्, अनि 22 तलाको लागि एउटा स्ल्याब आएपछि त्यहाँबाट चाहिँ डोमको स्ट्रक्चर सुरु हुन्छ र त्यहाँबाट चाहिँ पिनाकल गजु राख्नलाई चाहिँ कामहरू गर्नुपर्नेछ। हजुर, भर्खरै मात्र पनि प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको अवलोकन गर्नुभएछ, के कस्तो प्रतिक्रिया आयो सर, र सँगसँगै अब लक्ष्य के हुन्छ, यसको उद्घाटन अथवा अलि अगाडि बढे भन्ने हुन्छ कि हुन त भित्र संरचना बन्धन धेरै बाँकी छ। हिजो चाहिँ अब एउटा चाहिँ अवलोकन भ्रमण भएको थियो प्रधानमन्त्रीज्यू उहाँको म्याडम, अनि त्यसपछि आएर चाहिँ उपप्रधानज्यूहरू र हाम्रो सचिवज्यूहरू सिओ साहबहरू सबै चाहिँ भ्रमण भएको थियो। अनि त्यसमा चाहिँ के भएको छ भने हामीले एउटा योजना दिएका थियौँ, अब यो चाहिँ हाम्रो एउटा योजनामा चाहिँ फागुन इन्डसम्म यो चाहिँ फागुन इन्डसम्म चाहिँ एउटा धरहराको चाहिँ लिफ्ट चाहिँ एउटा लिफ्ट तयार गरेर र माथि गजुर हालेर गजुरमा चाहिँ अनि भित्रपट्टि प्लास्टर सिद्ध्याएर अलिअलि अब पेन्ट पनि सुरु गरेर जति सक्दो चाहिँ एउटा लिफ्टमा चाहिँ 20 तलासम्म चढाउने चाहिँ हाम्रो कार्यक्रम छ र गजुर हाल्ने कार्यक्रम छ। त्यही अनुसार चाहिँ यो चैतको 1 विकतिर चाहिँ त्यसको उद्घाटनको एउटा धरहरा टावर मात्रै त्यो पनि सम्पूर्ण कार्य चाहिँ होइन क्या, एउटा लिफ्ट राखेर अनि दोस्रो हाम्रो दुइटै लिफ्ट राख्न चाहिँ लगभग वैशाखको 10 गतेतिर जति पुग्छ भने चाहिँ हाम्रो एउटा चाहिँ योजना बनाएको छौँ धरहरा टावरको लागि चाहिँ। अर्को काम चाहिँ प्यारालाली हुँदै गर्छ र त्यो साइड पनि पछि पाएको थियौँ, त्यो अनुसार चाहिँ कार्यक्रम चाहिँ हामीले पेस गरेको छौँ। अब 22 तलाको धरहरामा 21 पुगिसक्यो भनिसकेपछि अब यसको उचाइ लिने क्रम चाहिँ कहिले सकियो होला सर? अब यसको चाहिँ अब लगभग अब हामीले यो अघि नै भनिसकेँ मैले फागुनको अन्तिम साधासम्म चाहिँ हामीले गजुर चाहिँ गजुर समेत राखेर चाहिँ हामीले चाहिँ धरहरा टावर चाहिँ सिद्ध्याउने चाहिँ एउटा लक्ष्य राखेका छौँ, नभए भने के अरे यो चैतको 1 विकतिर चाहिँ सिद्ध्याउँछ। त्यो बाहेक सर यो जुन धरहराको बाहिरभित्र फिनिसिङका कुराहरू पनि बाँकी रहन्छन् कि सँगसँगै भइरहन्छ?
अब अहिले चाहिँ सँगसँगै अब प्लास्टर पनि 18-19 तलासम्म पुगिसकेका छौँ. भित्र तपाईँको लिफ्टको लागि लिफ्टको काम भइरहेछ, तपाईँको यो पेन्ट गर्नुपर्ने लिफ्ट साफ्टमा पेन्ट गर्नुपर्ने कामहरू पनि भइरहेछ. अनि त्यसपछि हाम्रो फिनिसिङ आइटमको एप्रुभहरू भइरहेछ. फिनिसिङ आइटम एप्रुभ भएपछि हामी फिनिसिङको काम पनि ग्रेनाइटको कामहरू, टाइलको कामहरू, यो अनि वुड मार्केटिङको कामहरू पनि हामीले गर्नेछौँ. धरहरको टाउन र डबल बेसमेन्टको कामहरू सुरु गर्नेछौँ. त्रिपल बेसमेन्टमा पनि आदि गेटसम्म चाहिँ हामीले माथि नै पुगिसकेका छौँ. माथिको अब माथिको पनि काम सुरु गर्नेछौँ. र यतापट्टिको स्ल्याबहरू पनि हाम्रो नर्थतिर पुरै 13 स्ल्याबसम्म पनि अब आदि पार्ट चाहिँ स्ल्याब अगाडि बढाउने काम गर्दैछौँ. ऱ्याम्पको काम गर्दैछौँ. लगभग अब 2-3 महिनामा चाहिँ लगभग यो हामीले यो जेठ असारसम्म चाहिँ त्यहाँको पनि स्ल्याबसम्म माथिसम्म त्रिपल बेसमेन्टको पनि काम अगाडि बनाउँछ. यता मेन म्युजियम प्लस अर्थविक म्युजियमतिर हाम्रो राफ्टको काम लगभग 100 दिन लागिसकेको छ भने त्यसको ग्राउन्ड फ्लोरको स्ल्याब पनि लगभग अबको 15-20 दिनमा हामी सिद्ध्याउनेछौँ. अब बिस्तारै इटरी ब्लकको काम सुरु गर्नेछौँ. त्यसको क्यान्टिन ब्लकको काम सुरु गर्नेछौँ. बााउन्डरी वालको काम गरिरहेछौँ. सबै कामहरू पनि प्यारालली गर्नेछौँ हामीले. हजुर, जुन अन्डरग्राउन्डको स्थिति हेर्दा पनि चारैतिर तपाईँहरूले यो जुन ट्रिपल बेसमेन्टको छ नि अन्डरग्राउन्ड, यसमा पनि प्लास्टरको काम चाहिँ सकिएको हो. यसमा चाहिँ हामीले यो चाहिँ अन्डरग्राउन्ड पार्किङ भएको कारणले चाहिँ त्यहाँभित्र चाहिँ प्लास्टर गर्नुपर्ने, त्यसलाई वाटर प्रुफिङ गरेर चाहिँ त्यसलाई फिलिङ गरेर गर्नुपर्ने छ. त्यसमा चाहिँ अब भित्रपट्टि चाहिँ अब फिनिसिङमा माथि चाहिँ हाम्रो ल्यान्डस्केपिङ कामहरू हुन्छ. त्यहाँ चाहिँ वाटर प्रुफ मेम्ब्रेन राखेर त्यसमा माथि माटो भरेर चाहिँ त्यहाँ फोहराहरू बनाउनुपर्छ. कहीँ ढुङ्गे धरहरू छ, कहीँ अब यो त्रिपल बेसमेन्ट माथि चाहिँ स्केलेटर राख्नुपर्छ. स्केलेटर माथि डोम राख्नुपर्नेछ. अनि दुइटा हाम्रो यो सुन्दारालाई पनि जीवित पार्नुपर्नेछ. सुन्दाराको लागि पनि हामीले युटिलिटिजको सर्वेहरू हेरिरहेछौँ. अब लगभग हाम्रो यो प्रोफाइल कहाँसम्म प्रोफाइल्सको सर्वे भइसकेको छ, फ्लाई लेभल भइसकेको छ, कहाँसम्म पानी लाउँदा चाहिँ यसको पानी चाहिँ बगाउन सकिन्छ भनेर हामीले चाहिँ डिजाइन गरिसकेका छौँ. भने यो पुरानो धरहरलाई पनि कसरी चाहिँ रेक्टिफिकेसन गरेर चाहिँ यसलाई टफन ग्लासले छोप्ने काम पनि भइरहेछ. सबै काम चाहिँ अब लगभग सबै ठाउँमा प्यारालले हुँदैछ भनौँ. अब जुन उत्तरार्धतिर छ धरहराको टावर लिने, त्यसले उचाइ लिने क्रम, तैपनि अहिलेको समयमा चाहिँ विगत र अहिलेमा कर्मचारीको सङ्ख्या भयो होइन सर, दक्ष प्राविधिकहरूको संख्यामा फेरबदल गर्नुपर्ने, घटाउनुपर्ने, त्यस्तो स्थिति केही छ कि पुरानै सङ्ख्या अथवा अहिले चाहिँ यो टावरको विषयमा लिएर चाहिँ मैले चाहिँ अब के भन्नुपर्छ, सुरुकै हाम्रो जुन चाहिँ दक्ष कर्मचारी दक्ष चाहिँ म्यान पावर छ, त्यसले नै गरिरहेछन्. यो टावरहरू चाहिँ उहाँहरूले नै एउटै मान्छेले चाहिँ गरिरहेछन्. र अहिले अब लगभग अब चाहिँ तपाईँले भने जस्तै अन्तिम चरणमै छ. र अब लगभग 21 तलाको स्ल्याब भइसकेको छ. र 21 तलाको अब सियरवाल उठेपछि 22 तलाको एउटा स्ल्याब आएपछि अनि डोम एउटा आएपछि चाहिँ त्यहाँ गजोर मात्रै राख्नु भएको छ. त्यसको लागि चाहिँ हामीले कर्मचारी चाहिँ पहिलाको जतिकै राखेका छौँ र त्यसमा घटाएको छैनौँ. अनि अरू ठाउँमा पनि अब चाहिँ बिस्तारै चाहिँ म्यान पावर थप्दै जानुपर्नेछ. फिनिसिङको कामहरूमा थप्दै जानुपर्नेछ. अन्य कामहरूमा पनि थप्नु जाने, किनभने हामी समय चाहिँ कम हुँदै गएको छ. र अरू कामहरू चाहिँ प्यारालली गर्नु पऱ्यो भने चाहिँ यहाँ त धेरै कम्पनी नै रहन्छ. एक त यो धरहरा टावर छ, एउटा डबल बेसमेन्ट भएको बेसमेन्ट पार्किङ भयो, अर्को मेन म्युजियम प्लस अर्को म्युजियम भयो, हिटरी ब्लक भयो, क्यान्टिन ब्लक भयो, ल्यान्डस्केपिङहरू पुरा भयो, बााउन्डरीहरू वालहरू भयो. त्यही भएर पनि सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ हामीले मान्छेहरू चाहिँ बढाउँदै जाने कोसिस गरिरहेको छौँ. हुन्छ, अन्त्यमा अहिले जुन राजनीतिक अवस्थाको विषयमा अलिकति कुरा गर्ने हो भने सरकार परिवर्तन पो हुने हो कि अथवा के हो स्थिति भन्ने स्थिति देखिन्छ. अब यति धेरै उचाइ लिइसकेको धरहरा अहिलेको वर्तमान सरकारलाई पनि उद्घाटन गरेर जाउँ भन्ने लोभ पनि होला, अथवा ठिक छ कन्टिन्यू भयो भने आफ्नो ठाउँमा छँदैछ सरकारको. हजुरहरूलाई चाहिँ एउटा प्राविधिक रूपमा काम गरिरहँदाखेरि केही दबाव आएको, छिट्टै उद्घाटन गर्नुपर्छ भन्ने जस्तो महसुस भएको छ कि छैन सर, र सँगसँगै अथवा समय पाबन्दी अनुसार त्यो क्रमबद्धता अनुसार उद्घाटन गर्ने समयमै हामी पुगेका थियौँ भन्ने लाग्छ कि प्रेसर आए जस्तो के लाग्छ? अहिले चाहिँ हामीलाई चाहिँ त्यस्तो प्रेसर त कहीँबाट आएको छैन. सकेसम्म हामीले चाहिँ आफ्नो अवधि भर र सकेसम्म हामीलाई पनि छिटो काम गरेर जाउँ भने चाहिँ छिटो छिद्याएर क्वालिटीको काम गरेर चाहिँ बलियो बनाएर काम गर्नु पाए पनि छिटो हुँदै जाउँ भने हामीले पनि आफ्नो टार्गेट अनुसारै काम गरिरहेछौँ. र त्यसमा चाहिँ अब यसरी नै अब छिटो गरौँ भन्दा पनि हामीलाई पनि छिटै काम आफ्नो अवधिभित्रै छिद्याएर छिद्याउनुमा हाम्रो पनि ओभरहेडहरू बच्छ, सबै कुराहरूले समयमै साथ दिन्छ भनेर चाहिँ हामीले आफ्नो टार्गेट
गरेर दिएर मेनली फोकस चाहिँ हाम्रो माइल स्टोन भनेको टावरलाई दिएरै काम गरिरहेछौँ र सबै कुराहरू चाहिँ भइरहेछ र टावरमा चाहिँ जति हामीले वर्क सेड्युल बनाएर काम गरिरहेको छ त्यो अनुसार भइरहेछ र सम्पूर्ण कामहरू चाहिँ अहिले हामीले त्यही अघि भने जस्तो मैले सबैतिर प्यारले काम गरिरहेछौँ दबाब चाहिँ त्यस्तो छ हुन्छ समय दिनुभयो सर धन्यवाद